यो भनेको एकदमै प्रायः जस्तो एकदमै कन्ट्रोभर्सी टाइपको टपिक जस्तो लाग्छ क्या मलाई, लाइक यो फेसियल हेयरको बारेमा। सो फर्स्टमा चाहिँ लेट्स टक अबाउट इट्स मिसकन्सेप्सन, लाइक के मिसकन्सेप्सन छ मान्छेहरूको दिमागमा। Hey guys, welcome to my channel. So in today's video I'm gonna show you how I shave my face or how you guys can shave your face भनेर। सो मैले पहिला नै एउटा ऱ्यान्डम थिङ एभ्री गर्ल सुड ह्याभ भन्नेमा मैले फेसियल रेजर पनि इन्भल्भ गरेको थिएँ। इफ त्यो भिडियो हेर्नुभएको छैन भने गो वाच इट, म यतै कतैतिर राखिदिन्छु होइन। सो त्यो भिडियो हेरेपछि कतिजना मलाई त्यही बेलामा लाइक फेस सेभ कसरी गर्नुहुन्छ, कुन रेजर युज गर्नुहुन्छ, त्यसको भिडियो बनाउनु न भन्नुभएको थियो होइन। बनाउँछु त भनेको थिएँ, बट आज बनाउँछु भनेर सोचेको थिइनँ। एन्ड आई एम भेरी एक्साइटेड अबाउट दिस पर्टिकुलर भिडियो होइन। बट बिफोर द्याट आम गोना टक अबाउट फ्यु मिसकन्सेप्सन द्याट people have about facial hair or about shaving your face भनौँ न। सो कति धेरै डाउटहरू छ कतिजनालाई होइन। सो म फर्स्टमा त्यो क्लियर गर्छु, बिकज कुनै पनि कुरा गर्नुभन्दा अगाडि त्यसको बारेमा थोरै नलेज भयो भने चाहिँ अलिकति बेटर होला। बिकज केही थाहा नभइकन यत्तिकै मैले या फिर कसैले भनेर गएर गलत भइदियो, केही रङ भयो भने चाहिँ देन इट्स नट गुड नि त। सो त्यही भएर यसको बारेमा हल्का थाहा पाएँ भने नै राम्रो हो होइन, हल्का भए पनि नलेज भए राम्रो। बट त्योभन्दा पनि अगाडि इफ यु आर न्यू टु माई च्यानल, हाई वेलकम टु माई च्यानल एन्ड प्लिज डु सब्सक्राइब टु माई च्यानल इफ यु गाइज हेभन एन्ड मेक इट 1K एटलिस्ट होइन, बिकज वी आर भेरी क्लोज टु 1K। सो नाउ विदाउट वेस्टिङ आवर टाइम लेट्स कन्टिन्यू द भिडियो। Like, ride with me if you ride with me, you can slide with me if you feel like 550 on the 5 sticky, come get high with me. Women don't have facial hair भनेर भन्छ होइन, they only have it in their upper lips भन्छ, but that's not true. Just because it's less visible that does not mean we don't have facial hair. या लाइक हुन्छ नि, इट डिपेन्ड्स अन पर्सन। कसैकोमा एकदमै धेरै देखिन्छ, कसैकोमा देख्दैन होइन। कसैको लाइक हर्मोनल इम्ब्यालेन्सले गर्दाखेरि एकदमै धेरै हुन्छ, कसैकोमा हुँदैन। बट द्याट डज नट मिन वी डोन्ट ह्याभ फेसियल हेयर, वी डु ह्याभ फेसियल हेयर। Okay, now this is the most common misconception that every woman have. Like हुन्छ नि, don't shave your face, नत्र भए झन् धेरै आउँछ, झन् छिटो आउँछ, लाइक मेनको टाइपको बेयर्ड आउँछ। बट नो, द्याट्स नट ट्रु। मैले आफै फेस सेभ गरेको इट्स बिन लाइक 3 years आई गेस, 3 years 2-3 years मजाले भइसक्यो। एन्ड मेरो फेसमा कतै पनि मेन बेयर्ड आएको त मलाई लाग्दैन होइन। सो इट्स कम्प्लिटली फल्स। लाइक हेयर ग्रोथ इज डिफरेन्ट, कसैकोमा छिटो आउँछ, कसैकोमा ढिलो आउँछ। बट फेस सेभ गरेर नै छिटो आउने र ढिलो आउने त्यस्तो केही पनि हुँदैन। एन्ड रह्यो कुरा एकदमै थिकर हेयरको होइन। लुक, मेनमा आउने हेयर र हाम्रो वुमेनमा आउने हेयर इट्स कम्प्लिटली डिफरेन्ट, बिकज मेनकोमा हुने हर्मोन्स र फिमेलकोमा हुने हर्मोन्स इट्स डिफरेन्ट। त्यही कारणले गर्दाखेरि केटाहरूकोमा जरो टाइपको आउँछ, हामीहरूकोमा त्यस्तो आउँदैन। एन्ड अर्को कुरा पनि है, हामीले खुट्टामा सेभ गर्छौँ, हातमा सेभ गर्छौँ, फेसमा सेभ गर्छौँ, खुट्टामा जहिले पनि त्यो लाइक एकदम थिकर टाइपको हेयर आउँछ। इट्स बिकज हाम्रो लेगको स्किन अलिकति थिकर हुन्छ एज कम्पेयर टु आवर फेस एन्ड आवर ह्यान्ड। सो फेसमा त्यस्तो केही पनि आउँदैन होइन। मेनले युज गर्ने रेजर फेसमा युज गर्यो भने आई डोन्ट नो, बिकज आई हेभन युज द्याट। म फेसियल हेयर रिमुभ गर्नेवाला रेजर नै युज गर्छु होइन। र त्यसले कस्तो आउँछ मलाई थाहा भएन, बट फेस सेभ गर्ने रेजरले चाहिँ त्यस्तो केही पनि आउँदैन। डोन्ट वरी अबाउट इट। इफ हजुरहरू प्लान गर्दै हुन्छ फेस सेभ गर्ने, बट यो डरले थिकर हेयर आउँछ, यो डरले एकदम कन्फ्युज हुन्छ भने प्लिज गो फर इट, त्यस्तो केही पनि हुँदैन। डोन्ट सेभ यर फेस भन्छ, लाइक इट विल मेक यर स्किन रफ भन्छ, बट नो, इट विल नट मेक यर स्किन रफ। इनफ्याक्ट झन् त्यसले त लाइक स्किन एकदमै स्मुथ र एकदमै सफ्ट बनाउँछ क्या। बिकज हामी जब सेभ गर्छौँ नि, इट विल रिमुभ अल यर डेड स्किन फ्रम यर फेस। सो त्यसको कारणले गर्दाखेरि फेस झन् स्मुथ हुन्छ र मेकअप अप्लाई गर्दाखेरि पनि एकदम राम्रोसँगले अप्लाई हुन्छ क्या। सो इट विल नट मेक यर स्किन रफ। सो या दोज आर सम मिसकन्सेप्सन होइन। बट जस्ट बिकज मैले भन्दैमा हजुरहरूले स्टार्ट गरिहाल्नु पर्दैन होइन। कोही हुनुहुन्छ सोचिराख्नु भएको छ फेस सेभ गर्ने भने, देन यो भिडियोबाट हल्का भए नलेज पाएर हजुरहरूको डाउट क्लियर भयो होला होइन। गर्छु भन्ने सोच्नुभयो भने देन गो फर इट होइन। नाउ लेट्स सी हाउ आई सेभ माई फेस भनेर। हे गाइस, नाउ आम गोना शो यु हाउ आई सेभ माई फेस भनेर।
So I have nothing on my face right now. No serum, no sunscreen, no moisturizer, nothing at all. It's completely bare. So फेस सेभ गर्नुभन्दा अगाडि चाहिँ स्किनमा केही पनि हुनु हुँदैन बिकज स्किनमा कुनै प्रडक्ट लाइक क्रिम या फिर सिरम केही छ भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सेभ गर्दाखेरि राम्रोसँगले सेभ हुन्छ क्या ड्राई स्किन एकदमै फेसमा केही पनि छ भने मजाले एकदम स्मुथली जान्छ बट स्किनमा केही क्रिमहरू प्रडक्टहरू छ भने चाहिँ लाइक यहाँ जहाँ हामी जसरी त्यो सेभर रन गर्छौँ नि त्यो अड्किन्छ क्या सो यु माइट कट यर सेल्फ त्यही भएर सेभ गर्दाखेरि चाहिँ फेसमा केही पनि नलगाइकन कम्प्लिटली बेयर फेसमा सेभ गर्नु होला सो म चाहिँ यस्तो टाइपको रेजर युज गर्छु होइन आई गट दिस फ्रम योयोसो होइन मिनिसो योयोसो समथिङ के जति पनि छ प्रायः जस्तो धेरै ब्रान्डहरू छ त्यस्तो होइन सो आई मिन धेरै स्टोरहरू छ सो त्यस्तोमा यु क्यान गेट दिस जम्मा जम्मी 4टा पाउँछ यहाँ चाहिँ मसँग 3टा मात्र छ होइन एउटा चाहिँ खै कहाँ लगाएर हुनु होइन सो 4टा पाउँछ एन्ड दिस इज हाउ इट लुक्स लाइक यस्तो क्यापमा आउँछ सो एकदमै प्रोटेक्टेड हुन्छ नि त यतिकै खुल्ला भयो भने तान्दाखेरि कहिले काटिन सक्नेछ सो यो पार्ट चाहिँ मलाई एकदमै धेरै मनपर्छ होइन सो इट्स भेरी शार्प एज यु गाइज क्यान सी सो यो गर्दा चाहिँ एकदमै धेरै केयरफुल भएर गर्नुपर्छ होइन इफ फर्स्ट टाइम हो भने त झनै केयरफुल हुनुहुन्छ बट पछि इफ गर्दै गएपछि बानी बस्छ सो डोन्ट वरी नाउ आम गोना शो यु मेक श्योर सेभ गर्ने बेलामा चाहिँ अगाडि जे होस् ऐना चाहिँ होस् लाइक कहिलेकाहीँ कस्तो हुन्छ अब लाइक हामी युजली मेकअप गर्दाखेरि एउटा हातमा मिरर अनि यतिकै मेकअप गरिन्छ नि त बट फेस सेभ गर्दाखेरि चाहिँ मिररलाई अगाडि राख्नु होला र एकदमै राम्रोसँगले क्लोजअपमा गएर मजाले सेभ गर्नु होला बिकज त्यसरी एकदम प्रिसाइजली लाइक कता कता हेयर छ त्यो छुटिँदैन क्या राम्रोसँगले देखिन्छ त्यही भएर सो म यतापट्टि हेरेर गर्छु होइन सो फेस सेभ गर्दाखेरि चाहिँ हामी जहिले पनि यसरी होल्ड गर्नु होला आफ्नो एउटा यो हातमा अब आई डोन्ट नो हजुरहरू कुन हात हो होइन म चाहिँ राइट नै हो होइन सो म यो हातमा रेजर लिन्छु एन्ड आफ्नो फेसलाई यसरी तन्काउँछु क्या हामी थ्रेडिङ गर्दा पनि नर्मली यसरी तन्काइन्छ नि किन तन्काइन्छ भन्दाखेरि चाहिँ त्यो छाला नतानियोस् भनेर त्यो थ्रेड गर्दाखेरि छाला पनि तानिने हुन्छ नि त कहिलेकाहीँ होइन सो त्यो नतानियोस् र राम्रोसँगले निस्कियोस् मजाले नदुखैकन निस्कियोस् भनेर हामी यसरी यसरी तान्ने गर्छौँ नि त सो त्यस्तै हो फेस सेभ गर्दाखेरि चाहिँ यसरी यु निड टु होल्ड यर लाइक फेस यसरी एन्ड देन एकदमै लाइट ह्यान्ड हुनुपर्छ है प्लिज यो चाहिँ एकदमै डर्रो समातेर डराएर त डर्रो समातेर नगर्नु होला एकदमै लाइट ह्यान्डले सेभ गर्नु होला बिकज गर्दै गएपछि आफूलाई पनि थाहा हुन्छ कि कतिको प्रेसर लाउने भनेर बट फर्स्टमा चाहिँ एकदमै लाइट ह्यान्ड युज गर्नु होला होइन र डाउनवर्ड मोसनमा कहिले पनि फेस सेभ गर्दाखेरि अपवर्ड मोसनमा नगर्नु होला बिकज इट विल कट के लाइक फेस कट हुने चान्सेस एकदमै बेसी हुन्छ सो जहिले पनि डाउनवर्ड मोसनमा सेभ गर्नु होला यसले चाहिँ डेड स्किन सेलहरू पनि एकदमै राम्रोसँगले निकालिन्छ मेरो एकदमै नसाहरू कस्तो देखिन्छ मेरो स्किन एकदमै पातलो छ है म चाहिँ यो पार्टको पनि निकाल्छु होइन लाइक नट एभ्री टाइम बट कहिलेकाहीँ चाहिँ म यो पनि निकालि नै रहन्छु इफ हजुरहरूलाई त्यो पार्ट निकाल्न मन लागेन भने इट्स ओके सी I don't know if you guys can see this or not but यो फेसमा हेर्नुवाला कति धेरै नै आएको छ हैन एन्ड यो भर्खर मैले सेभ गरेको पार्ट क्या यहाँ म यो पार्टमा मैले सेभ गरेको छैन एन्ड यहाँ मैले भर्खरै सेभ गरेको See, it's completely clean. Now I'm gonna shave this part. So, भने जसरी
हातलाई यसरी प्लेस गर्ने एन्ड I know it's very gross, but so this is how it looks like. मैले फेस सेभ गरिसकेपछि now I'm gonna shave my forehead. सो जुन एरियामा अब लाइक यो पुग्नलाई अलिकति गाह्रो हुन्छ नि म त्यसमा चाहिँ यो सानोवाला रेजर युज गर्छु हैन यो चाहिँ आइब्राउजहरुको लागि हो हैन सो यो एरियामा चाहिँ म यसले गर्छु एन्ड यसले नै म यो बिचकोमा पनि अलिकति यस्तो निधार उठाएर so I'm gonna use that same razor मेरो यो upper lips मा पनि मैले यो रेजर युज गर्न थालेदेखिको अप्पर लिप्स पहिला चाहिँ थ्रेडिङ गर्ने बानी थियो बट आजकल म यो युज गर्न थालेपछि त्यति थ्रेडिङ चाहिँ गर्दिनँ जस्तै लाइक अरू बेला आइब्रोज थ्रेडिङ गर्न जाँदाखेरि यो पनि गर्थेँ नि त बट यो रेजर युज गर्न थालेँ लाइक इट्स बिन 2-3 इयर्स मैले रेजर युज गरेको बट यो अप्पर लिप्सको लागि चाहिँ म प्राय त्यो वीटको व्याक्स स्ट्राइप युज गर्थेँ हैन त्यस्तो थ्रेडिङ गरिदिन्थेँ यो पनि युज गरिदिन्थेँ बट लकडाउन भइदियो एन्ड obviously केही पनि थिएन सो यसले नै गरेको थिएँ एन्ड इट्स वर्किङ वेल अप्पर लिप्समा पनि यो चाहिँ एकदमै शार्प छ सो काट्ने चान्सेस यो चाहिँ एकदम बिस्तारै गर्नुपर्छ यसमा यसले चाहिँ लाइक हुन्छ नि यसले नि काट्न त काट्छ हैन बट यसमा चाहिँ त्यस्तो डर आउनु पर्दैन एकदम सजिलो छ यो चाहिँ You can even use this यो like nose को छेउछेउमा नट भित्रकै त बट यहाँ छेउछेउको पार्ट चाहिँ छेउछेउमा हल्का फुल्का आएको छ भने you can even use this nose मा so yeah guys this is how I shave my face अब चाहिँ म अब फेस शेप गरिसकेपछि you can use serum moisturizer whatever you want हैन सो म चाहिँ फर्स्टमा यो गुलाब जल युज गर्छु फेसमा म चाहिँ यतिकै हातले नै लगाउन मन लाग्छ कटनले भन्दा पनि इफ हजुरको सेन्सिटिभ स्किन छ भने चाहिँ रेडनेस हुन सक्छ हैन बट इट्स ओके हैन मेरो पनि सुरुमा त रेड हुन्थ्यो हैन कहिलेकाहीँ लाइक हुन्छ भइराख्छ हैन एन्ड मोइस्चराइजर लगाएपछि या फिर कुनै पनि क्रिम लगाउँदाखेरि हल्का पोल्छ है त्यो चाहिँ लाइक त्यो त नर्मली थ्रेडिङ गर्दा पनि पोलि नै हुन्छ हैन त्यो स्किनमा केही चलाइराखेको छ नि त चलाइराको थियौँ नि त अनि डेड स्किन सेल पनि निस्क्यो सो हल्का चाहिँ पोल्छ बट इट्स ओके I mean it's normal
Soon I'm gonna apply the moisturizer. So yeah, this is how my face look after shaving and everything. एकदमै क्लीन र एकदमै लाइट वेट पनि फिल हुन्छ क्या मलाई चाहिँ. सो या दिस इज हाउ आई शेभ माई फेस अन अ रेगुलर, लाइक नट रेगुलर अभियसली होइन, बट म घरमा सेभ गरेको बेला चाहिँ म यसरी नै सेभ गर्छु होइन. कतै केही एक्स्ट्रा बनाइ चुडाइ गरेको छैन, म एक्ज्याक्टली यसरी नै लाइक सेभ गर्छु फेसमा होइन. एन्ड इफ यु वान ट्राई दिस देन डु ट्राई इट मैले भनेकै तरिकाले पनि. बट हजुरहरूले रेगुलरली गरि नै राख्नुपर्छ र आफ्नै तरिकाले गर्नुहुन्छ भने त्यो पनि इट्स ओके होइन. सो या आई होप यु गाइज इन्जोय द भिडियो. आई होप हजुरहरूलाई हल्का अलिकति भए पनि केही न केही त इन्फर्मेसन पाउनुभयो होला यो भिडियोबाट. सो या आई होप यु गाइज इन्जोय द भिडियो. यो भिडियो हेरेपछि हजुरहरूको डाउट्सहरू, हजुरहरूको जे पनि जति पनि कन्फ्युजन छ, आई होप यो भिडियो पछि क्लियर भयो होला होइन. बट लाइक सानो कुरा भनिदिइहाल्छु होइन, जस्ट बिकज मैले भने या फिर कसैले भन्यो भन्नेमा यु डोन्ट ह्याभ टु सेभ इट होइन. ठिक छ, हजुरहरूलाई सेभ गर्नु छैन, म अरू नै अल्टरनेटिभ ट्राई गर्छु भने इट्स ओके. देयर आर लाइक अरू पनि अल्टरनेटिभ्सहरू लाइक व्याक्सिङ, थ्रेडिङ, लेजर. बट म व्याक्स गर्न सक्दिनँ, त्यो दुख्छ जस्तो फिल हुन्छ, म त्यो सहन सक्दैन होइन. एन्ड थ्रेडिङ पनि त्यस्तै नै हो, मैले सबैभन्दा सुरुमा थ्रेडिङ नै गरेको थिएँ. मैले त्यो नसकेर मैले त्यसपछि फेस सेभ गर्न थालेको होइन. एन्ड रह्यो कुरा लेजर हेयर रिमुभलको, फर्स्टमा त आई डोन्ट नो कहाँ गर्छ भनेर. एन्ड सेकेन्डमा मैले सुनेको इट्स लिटल बिट एक्सपेन्सिभ एन्ड आई कान्ट अफोर्ड इट बिकज आई डोन्ट अर्न. सो जुन दिन म अफोर्ड गर्न सक्छु, जुन दिन आफै कमाएर म त्यो गर्छु होइन, त्यो दिन फर स्योर म भिडियो बनाइहाल्छु होइन. बट टिल देन आई एम ओके विथ सेभिङ माई फेस. लाइक दिस इज माई पर्सनल चोइस होइन. हजुरहरूलाई गर्न मन छ भने गो फर इट, डोन्ट वरी. बिकज एट द एन्ड अफ द डे इट्स अल अबाउट हाउ यु feel about yourself. If you feel like you need to shave, then shave it off. And if you feel like you don't need to, then it's okay, it's completely fine. Like facial hair remove गर्नै पर्छ भन्ने पनि छैन. If you are comfortable with facial hair, then it's okay. हामी खुट्टा र हातमा पनि किन सेभ गर्छौँ, हल्का भए पनि क्लिन हुनलाई, क्लिन फिल गर्नलाई हामी सेभ गर्छौँ नि. त्यस्तै हो, फेस सेभ गर्यो भने पनि हल्का क्लिन हुन्छ, स्किन स्मुथ हुन्छ भनेर गरिने हो होइन, अनटाइडी देखिँदैन भनेर होइन. बट हजुरहरूलाई गर्न मन लाग्दैन भने इट्स कम्प्लिटली फाइन. नो वान विल जज यु त्यो कुरामा. इट्स अल अबाउट हाउ यु एक्सेप्ट योर सेल्फ विथ अर विदाउट फेसियल हेयर. सो या that's it for the video. I hope you guys enjoyed it. If you did, please don't forget to like, comment, share and subscribe to my channel, and also press that bell icon so that you guys get notified whenever I upload a video. So bye guys, see you on my next video. I love you all.